टाइफाइड र यो कोरोनामा यो भयो भनेपछि चाहिँ होइन मलाई टाइफाइड नहोला भन्ने किसिमको अवस्थाहरू के छ त्यस्तो भन्न मिल्ने? सरी अब छुट्याउने त अब क्लिनिकल नै हो। टाइफाइडको पनि हजुरको डायग्नोसिस क्लिनिकलै हुन्छ अनि हामी सपोर्टिभ जाँचहरू गर्छौँ होइन। अब एउटा यहाँ के याद गर्नु जरुरी छ भने अहिलेलाई अब कोरोना अहिले त हाम्रो समाजमै छ, फैलिसकेकै छ होइन। अब पुष्टि लक्षण भएको व्यक्ति हुनुहुन्छ अनि उहाँसँग भेट भएको, उहाँसँग अब कन्ट्याक्ट भएर अब खोकी बढी लाग्न थाल्यो अनि ज्वरो आयो भने चाहिँ अब त्यो बढी कोरोना होला होइन। अब टाइफाइड पनि यो समाजमा पहिलेदेखि इन्डेमिक नै छ, यहाँ धेरै मात्रामै टाइफाइड छ होइन। अब लक्षण उस्तै छ, भन्न कि साह्रै किटान गरेर भन्न सकिँदैन, तर खोकी बढी हुन्छ अनि ज्वरो चाहिँ अब यो टाइफाइडको ज्वरो बिस्तारै बढ्दै गइरहेको हुन्छ। अघि मैले भने नि भाइरल ज्वरो चाहिँ अलि आएपछि त्यो टाइफाइडहरू भाइरलको चाहिँ बढी घट्ने क्रम हुने भयो बिस्तारै समयपछि, टाइफाइडको चाहिँ बढिरहेको, टाइफाइडको बिस्तारै ज्वरो बढ्दै जान्छ। अब कोरोनाको त्यस्तो छैन, अब आएपछि निरन्तर जस्तो आइरहेको छ, तर ठ्याक्क यसरी नै लक्षण मात्रै सुनेर भन्न मिल्ने छैन। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ। कार्यक्रम हो प्रभात विमर्श। म चाहिँ तपाईँहरूको हरदमको साथी पदम तपाईँहरूसँग भने आज पनि मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिल थापाजीले भने त्यसै गरेर फेसबुक लाइभमा जोडेर चाहिँ आज मलाई राजेशजीले सहयोग गर्दै हुनुहुन्छ। अबको 38देखि 39को यो बिचको 1 घण्टा हामी तपाईँहरूसँग हुनेछौँ नियमित दिन जस्तै। आज पनि तपाईँको यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जमा कैलाली कञ्चनपुर लगायतका केही जिल्लाहरूमा सुनिरहनु भएको छ भने दिनेश खबरको अफिसियल फेसबुक पेजबाट भने संसारभरि नै तपाईँहरू हामीलाई हेर्दै र सुन्दै आइरहनु भएको छ र आज पनि सुन्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि आजको दिनमा हामी तपाईँहरूसँग हिजो अस्तिको दिन जस्तै विभिन्न विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको दिनको कुराकानी गर्दाखेरिमा हामी तपाईँहरूसँग आज दिन विशेषको कुराकानी गर्नेछौँ। दिन विशेषमा नरसिंह जयन्ती भने के हो, आज जुन परेको छ यसको विषयमा तपाईँलाई आज म जानकारी गराउनेछु। त्यसै गरेर पहिला हामी स्वास्थ्यको विषयमा म आफै केही मेटेरियलहरू खोजेर ल्याएर तपाईँलाई जानकारी दिने गर्थेँ, तर अबको क्रममा भने म डाक्टरहरूसँग नै कुरा गर्ने भनेर चाहिँ हिजोदेखि मैले यो चाहिँ कार्यक्रमको सुरु गरेको छु। पक्कै पनि यो तपाईँका लागि कतिको लाभदायक भइरहेको छ, यस्तो प्रतिक्रियाहरू पनि तपाईँहरूले छोडिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज हामी डाक्टरहरूसँगको कुराकानीको दिनमा हामी दोस्रो दिन छौँ। आज मलाई डाक्टर अनिल ढकालजीले समय दिनुभएको छ, उहाँ कैलाली अस्पतालको फिजिसियन हुनुहुन्छ। आज हामी कुराकानी गर्नेछौँ टाइफाइड के हो र टाइफाइडको वरिपरि अर्थात् एउटा कसरी बस्ने, के हुन्छ, के चाहिँ लक्षणहरू हुने, यसका लगायतका यावत विषयहरूमा चाहिँ 9 बजेपछिको समयमा हामी कुराकानी गर्नेछौँ। र त्यही बिचमा यदि तपाईँको कुनै जिज्ञासा छ, टाइफाइड सम्बन्धी कुनै जिज्ञासा छ र अन्य कुराहरूको बारेमा पनि, रोगहरूको बारेमा तपाईँलाई कुनै किसिमको चाहिँ सोध्न मन लागेको विषय छ भने पक्कै पनि तपाईँले कल गर्न सक्नुहुन्छ। 091 410 216 को बाटो हामी 9 बजेपछि खुला गर्नेछौँ। र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट लाइभ भइरहेको भनेर मैले जानकारी गराइसकेपछि त्यहाँ तपाईँहरूले कमेन्ट पनि छोड्न सक्नुहुन्छ यदि तपाईँको टाइफाइडको विषयमा कुनै जिज्ञासा छ र अन्य रोगको बारेमा पनि तपाईँले यो सोधिदिए हुन्थ्यो भन्ने लागेको छ भनेपछि म हाम्रो आजको अतिथि डाक्टर अनिल ढकालजीलाई चाहिँ यो प्रश्न, तपाईँहरूको प्रश्न राख्ने जरुर छु। यति कुरा गरिसकेपछि आज मिति 2078 जेठ 11 मङ्गलबारको दिनमा छौँ। यो पनि तपाईँलाई मैले जानकारी गराएँ। आज अङ्ग्रेजी मिति चाहिँ 2021 मे 25 परेको छ। इसाई सम्बन्धमा कुराकानी गर्दाखेरिमा आज चतुर्दशी हो। हामी आज नरसिंह जयन्ती मनाइरहेका छौँ। नरसिंह जयन्तीको बारेमा चाहिँ म एकैछिनपछि तपाईँहरूलाई जानकारी गराउँछु। आजको दिन विशेषमा हामी नरसिंह जयन्ती चाहिँ कसरी मनाइन्छ, यो के हो, कसले मनाउँछ लगायतका विभिन्न विषयमा चाहिँ तपाईँलाई अबको केही समयपछि म जानकारी गर्नेछु। र एउटा कुरा त यो कुरा सँगसँगै आजको दिनमा अझ हामी 1-2वटा गीतहरू पनि पक्कै पनि सुन्ने नै छौँ। यो बिहानीको समयमा सुनिलजीले तयार पारिसक्नु भएको छ गीतहरू भने। अब यति कुरा गरिसकेपछि आज 11 गते मङ्गलबार भनिसकेपछि धेरैको जन्मदिन हुनसक्छ। जन्मदिन जसले मनाइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। पक्कै पनि आजको दिन तपाईँहरू कतिले चाहिँ
यो संसारमा एक किसिमको नयाँ केही न केही फरक गर्नलाई भनेर चाहिँ तपाईँको जन्म भएको हो, यो सम्झेर आजको दिनलाई अझ विशेष बनाउने प्रयास, केही प्लानिङहरू गर्ने र पहिलाको समीक्षा गर्दै अझ नयाँ चाहिँ कसरी चाहिँ जिन्दगीलाई पुरस्कृत बनाउने भनेर विभिन्न सोचहरू मनमा राखेर केही ड्राफ्टहरू कोरेर तपाईँ आजको दिन मनाउनु होला र सकेसम्म घरि परिवारकै मान्छेहरूसँग अर्थात् फोन अनलाइनबाट विभिन्न माध्यमहरूबाट सेलिब्रेट गर्नुहोला र जमघटहरू कम गर्नुहोला भन्ने पनि अनुरोध गरेँ। र फेरि पनि तपाईँहरूले जसले जन्मदिन मनाइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। त्यसै गरेर आजको दिनकै कुराकानी गर्दाखेरिमा धेरै यात्रामा निस्किँदै हुनुहुन्छ होला डाक्टर नर्सहरू, त्यसै गरेर चाहिँ अहिलेको समयमा नगई नहुने, यात्रा नगई नहुने स्थितिमा जो हुनुहुन्छ, अर्थात् खाद्यान्न ओसार पसार गर्ने विभिन्न साधनहरूका चालकहरू, सामाजिक संस्थामा आबद्ध मान्छेहरू जसले अहिलेको रूपमा सक्रिय रूपमा चाहिँ काम गरिरहनु भएको छ, र अन्य विभिन्न अफिसहरू पनि अहिले अनिवार्य जो नखोली नहुने अफिसहरू छन् जुन खुला छन्, त्यसको लागि भनेर पनि अब तयार हुँदै हुनुहुन्छ होला। धेरै नर्स डाक्टरहरूको कुराकानी गर्दाखेरिमा नाइट ड्युटी सकेर घर जाँदै हुनुहुन्छ होला पक्कै पनि, र कोही चाहिँ अब अस्पताल जाने तयारीमा हुनुहुन्छ होला। अहिलेको यो बिहानीको समयमा तपाईँहरू सम्पूर्णप्रति हामी एउटा शुभेच्छा प्रकट गर्छौँ। तपाईँहरूको आजको यात्रा, आजको दिन र आजको उद्देश्य सबै परिपूर्ति हुनेछ, यो प्रकट, यो प्रार्थना हामीले तपाईँका लागि गऱ्यौँ। र यो सँगै अन्य कुराकानी जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँको आजको दिन पक्कै पनि विशेष बित्नेछ, राम्रो बित्नेछ, र तपाईँहरू जसरी चाहिँ आजको दिनलाई अझ एउटा नयाँ च्याप्टरको रूपमा सुरु गर्दै हुनुहुन्छ, एकदम रिफ्रेस भएर सुरु गर्नुहोला। यति शुभेच्छा, यति शुभकामना तपाईँहरूलाई प्रकट गरिसकेपछि आजको दिन विशेषमा तपाईँलाई पहिले पनि जानकारी गराइसकेको थिएँ मैले कि आजको दिन विशेषमा हामी नरसिंह जयन्ती अर्थात् नरसिंह जयन्ती भने के हो यो विषयमा चाहिँ तपाईँलाई जानकारी गराउने भनेर भनेको थिएँ। म ढिला नगरिकन यो विषयतिर प्रवेश गर्छु। भगवान नरसिंहलाई चाहिँ विष्णु भगवानको सबैभन्दा उग्र अवतार मानिन्छ। नरसिंह अथवा नरसिंह नर अर्थात् मान्छे अनि सिंहका एकात्मक रूप हो। नरसिंह अवतार हामी सिंह र चाहिँ मानिसको चाहिँ एकात्मक रूपको रूपमा बुझ्छौँ। मानव शरीरमा सिंहको टाउको भएका भयङ्कर आकार अनि सिंहले चाहिँ क्रोध भएका मानिन्छन्। भक्त प्रदायक कथाहरूमा नरसिंह अवतारको व्यापक वर्णन पाइन्छ। हामीले होलीमा होलिका दहनको खुसियाली मनाउँदा जो होलिकाको कुरा गर्दैछौँ उनै होलिकाको दाईको छोरा नै भक्त प्रदाय हुन्। नरसिंह अवतारबारे पौराणिक मान्यता के छ त? राजा काश्यपका हिरणाक्ष र हिरण्यकशिपु नाम गरेका दुई छोराहरू थिए। राजा कश्यपको मृत्यु पश्चात ठुलो छोरा हिरणाक्ष राजा बन्यो, तर उनीहरू अत्यन्तै क्रूर राजा थिए। उनको पापको र क्रूरताको श्रृङ्खलाले सीमा नागेपछि बराह भगवानले उनको सर्वनाश गरी मारिदिनुभयो, जसको बदला लिन हिरण्याक्षका भाइ शिशुले चाहिँ अपराधदेव भगवान महादेवलाई प्रसन्न पारी वरदान लिनका लागि कठोर तपस्या गरे। कठोर तपस्याबाट प्रभावित भएर दर्शन दिनुभयो र वरदानकै के माग्छौ भनेर आज्ञा भयो। हिरण्यकशिपुले भगवान महादेवसँग अमर हुने वरदान माग्यो, जुन आग्रहलाई भगवान महादेवले अस्वीकार गर्नुभयो। यो हेरेर हिरण्यकशिपुले एउटा जुक्ति लगाएर अर्को वरदान माग्यो र भन्यो, न म भित्र मरु न बाहिर, न भूमिमा न आकाशमा न जलमा मरु, न अस्त्रले मरु न शस्त्रले, न मनुष्यको हातले मरु न पशुद्वारा मरु। हिरण्यकशिपुले यो आग्रह भगवान महादेवले तथास्तु भनेर चाहिँ अन्तर्ध्यान गर्नुभयो। यो वरदान पाएर अब ऊ आफूलाई अझ अमर ठान्न थाल्यो र उसले आफूलाई नै भगवान घोषणा गरिदियो। त्यसपछि उसको अत्याचार, अन्याय र पापका श्रृङ्खला यति बढ्न थाल्यो कि चारैतिर त्राहीमा मच्चिन थाल्यो। केही समय पश्चात हिरण्यकशिपुको दरबारमा एउटा बालकको जन्म भयो, जसको नाम प्रह्लाद राखियो। प्रह्लाद बुझ्ने हुन थाले र बिस्तारै उनको पिताले आफूलाई भगवान ठानेको भ्रमलाई अस्वीकार गर्न थाले। भगवान र भगवानप्रतिको उनको विश्वासमा कुम्ल्याहाको अभावमा आगलागी पश्चात पनि बाँचेको बिरालो ठुलो बन्न गयो। त्यस घटनाले प्रह्लादको मनमा भगवानप्रतिको थप निष्ठा बढाउन ठुलो भूमिका खेल्यो। राजा हिरण्यकशिपुले आफ्नै छोरालाई आफ्नै भगवान हुँ
यो जगमा अरू कुनै भगवान छैन भन्ने कुरा सम्झाउन अनेक प्रयास गरे, तर प्रह्लाद आफ्ना पिताको यो कुरा स्वीकार गर्न कदापि तयार भएनन्। कुनै उपाय नलागेपछि राक्षसी स्वभावका राजा हिरण्यकशिपुले छोरा प्रह्लादको भगवानप्रतिको आस्था अनि भक्तिबाट क्रोधित भएर प्रह्लादलाई अनेक दुःख यातना दिएर उनको ध्यान भक्तिमा अनेक बाधा उत्पन्न गर्दै मार्नका लागि प्रयास गर्ने गर्थे। एक दिन हिरण्यकशिपुले छोरा प्रह्लादलाई दरबारको एउटा खम्बामा बाँधिदिए र तलवारले प्रहार गरे। त्यसपश्चात खम्बा विस्फोट हुँदै ठुलो गर्जनका साथ भगवान विष्णु आधा शरीर पुरुष तथा आधा शरीर सिंहको चाहिँ धारणा गरी नरसिंह अवतार लिएर प्रकट भए। हिरण्यकशिपुले भक्त प्रह्लादलाई दिएको यातनाले चरम यातनाबाट अत्यन्तै क्रोधित बनेका भगवान नरसिंहले हिरण्यकशिपुलाई बोकेर आफ्नो काखमा उतानो पारेर राख्नुभयो र गोधुली साँझको बेला सिंहका तिखा नङ्ग्राले पेट चिरिदिनु भयो। यिनै विचित्र भगवानलाई हामी बौद्धिक सनातन धर्मका अनुयायीहरू शुभ मङ्गलका लागि यो दिन व्रत गर्ने परम्परा रहिआएको छ। भगवान विष्णुले आजकै दिन नरसिंहको अवतार लिनुभएको हुँदा आजको दिनलाई नरसिंह जयन्तीको रूपमा मनाइँदै आएको छ। नरसिंहको पूजा आराधना यश सुख समृद्धि पराक्रम कीर्ति सफलता र निर्बाध उन्नति दिने विश्वास गरिन्छ। नरसिंह मन्त्रले तन्त्र मन्त्र बाधा भूत पिचास भय अकाल मृत्यु र असाध्य रोगबाट छुटकाराका साथै जीवनमा शान्ति मिल्ने विश्वास गरिन्छ। आफ्ना भक्तहरूलाई विपद परेका बखत आएर रक्षा गर्ने यिनै नरसिंहलाई नरहरि उग्र वीर महाविष्णु अनि हिरण्यकशिप अरि नामले पनि पुकार गरिन्छ। भगवान नरसिंहको बीज मन्त्र स्रौश्रे नरसिंह बीज भनिन्छ। यस बीज मन्त्रमा चाहिँ 6 नरसिंह र 12 औ दिव्य जस्ती एवं बिन्दु सुख हरण हो। यस बीज मन्त्रको अर्थ हो दिव्य जस्तो 12 स्वरूप श्री नरसिंह मेरै दुःख दूर गर्नुहोस्। वैशाख चतुर्दशीमा नरसिंह जयन्ती मनाइने चलन छ। शक्ति अनि पराक्रमका देव नरसिंहले धर्म रक्षार्थ अनि सत्यको संरक्षणको पाठ दिएका हुन्छन्। सही कार्यका लागि आँट अनि पराक्रम यी देवता बाहेक अन्य कहीँ पनि पर्याप्त पाउन सकिन्न। आजका दिनमा विशेषतः व्रत अनि आराधना स्त्री पुरुष जो कोहीले गर्न सक्छ। वैष्णव समुदायका लागि त आज झनै विशेष उत्सव हो। वैष्णव समुदायका लागि चाहिँ आज उत्सवकै रूपमा यो मनाइन्छ। भगवान नरसिंह अनि छेउमा माता लक्ष्मीको प्रतिमा स्थापित गरी वेद मन्त्रले प्राण प्रतिष्ठा गर्ने चलन छ। फूल फल केशर नरिवल अक्षता पिताम्बर लगायतका कुराहरू नरसिंहका प्रिय वस्तु मानिन्छन्। सत्य कर्ममा लाग्ने ऊर्जा लक्ष्य प्राप्तिको साहस अनि कर्तव्यप्रतिको निष्ठा सबैलाई प्राप्ति होस्। ओम निरम नरः सिंहासन नमः। पक्कै पनि यो जानकारी तपाईँलाई मैले गराएँ। सुयोग ढकालजीले चाहिँ हाम्रो पात्रको लागि तयार पारेको यो कुरा मैले आजको दिन विशेषमा तपाईँहरूका लागि राखेको छु। पक्कै पनि यो कुराकानी राखिसकेपछि एउटा अन्य जानकारी पनि तपाईँहरूलाई म दिन चाहन्छु। अन्य जानकारीको कुराकानी गर्दाखेरिमा अहिलेको जुन परिस्थितिसँग हामी जोडिएका छौँ यो परिस्थिति अर्थात् हामी सबैलाई एक किसिमले जुन त्रास हामी सबै आफूभित्र राखेका छौँ अर्थात् सबैले नभए पनि अधिकांशको बीचमा अहिले यो किसिमको सन्तास हामी देख्न सक्छौँ। यो सन्तासको विषयमा चाहिँ अहिलेको समयमा म केही जानकारी अर्थात् कुराकानीहरू गर्न चाहन्छु। एउटा सामान्य कुराकानी गर्दाखेरि हिजो म एउटा कुराकानी पल्टाइरहेको थिएँ। अहिलेको अब कतिसम्म चाहिँ यो अहिले जुन महामारी छ अर्थात् कोरोनाको जुन महामारीको छ यो पिरियड कतिसम्म लम्बिन सक्छ भन्ने कुराकानीको खोज गर्दाखेरिमा मैले अध्ययन गर्दाखेरिमा चाहिँ विभिन्न विज्ञहरूको कुरा सुन्दाखेरिमा चाहिँ अब हामी पिकबाट डाउन जाँदैछौँ भन्ने किसिमको अधिकांश विज्ञहरूको कुराकानी आएको छ। र अहिले अस्पतालहरूको स्थिति पनि बुझ्दाखेरिमा धेरै अस्पतालहरूमा बेडहरू खाली हुन थालिसकेका छन्। यो सकारात्मक कुराकानी छ। तर सकारात्मक कुराकानी यो अर्थमा हामीले लिनुपर्छ यदि हामी सचेत हुन्छौँ भने, नत्र हामी लागिसकेपछि 1% रिस्क त हामीसँग जतिखेर पनि छ। त्यसैले तपाईँहरू जसले पनि हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ त्रास सन्तास नलिउँ। केही समयमा यो समय ठिक हुनेवाला छ। तर सावधानी भने पर्याप्त मात्रामा राखिराखौँ। यदि तपाईँ हामी व्यक्तिले नै
यसरी चाहिँ यो विषयमा चाहिँ सचेतन भइरहने हो भने, हामी सचेत रहिरहने हो भने पक्कै पनि अहिलेको यो समय हामी सजिलै चिर्न सक्छौँ। हिजो अस्ति मात्रै धनगढीकै अस्पतालहरूको कुराकानी बुझ्दाखेरिमा पनि धेरै अस्पतालहरूमा बेडहरूको राम्रै उपलब्धता छ। यदि तपाईँ त्यस्तो किसिमको चाहिँ कोरोना लागेर पनि एक किसिमले असहज महसुस गरिरहनु भएको छ भने अस्पताल पाइन्छ कि पाइँदैन भन्ने त्यो किसिमको चाहिँ उसमा नबस्नुहोस्। अस्पतालहरू लगभग खाली हुँदैछन् बिस्तारै बिस्तारै। तपाईँले अप्ठ्यारो भइरहेको छ भने अस्पताल भर्ना भइहाल्नुहोस्, यो अनुरोध गरेँ। र अन्य बिरामीहरू पनि हुनुहुन्छ होला, हामीलाई सुनिरहनु भएको हुनसक्छ, र अन्य बिरामीको लागि सकेसम्म अहिले घरबाटै नै डाक्टरहरूसँग सुझाव सल्लाह लिने गर्नुहोस् भन्ने तपाईँहरूलाई यो अनुरोध मैले गरेँ। र यो अनुरोधसँगै अहिलेको श्रृङ्खला अझ विशेष छ। हामी आज डाक्टर अनिल ढकालजीसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कैलाली अस्पतालको फिजिसियन। हामी उहाँसँग आज टाइफाइडको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँहरूले पनि त्यस्तो कुनै पनि किसिमको जिज्ञासा छ भने उहाँको अहिलेको हामी केही समय चाहिँ हामी दुई कुरा गर्छौँ, डाक्टर साहब र म, अनि त्यसपछिको 5-10 मिनट तपाईँले आफ्नो जिज्ञासा छ भने त्यसलाई चाहिँ तपाईँहरूले कल गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरेर फेसबुक लाइभमा हामी छौँ, र त्यो फेसबुक लाइभको कमेन्टमा पनि म तपाईँहरूको त्यस्तो किसिमको जिज्ञासा छ भने त्यसलाई टिपोट गरेर म आज डाक्टर साहबसँग राख्नेछु। अब भने ढिला नगरिकन आजको हाम्रा अतिथि आदरणीय व्यक्तित्व डाक्टर अनिल ढकालजीलाई चाहिँ स्वागत गर्छौँ। डाक्टर साहब स्वागत छ कार्यक्रममा। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अब ढिला नगरिकन आजको विषयमा जाउँ डाक्टर साहब। यो आज हामीले यो टाइफाइडको विषयमा चाहिँ कुराकानी गर्ने भनेका थियौँ। हाम्रो श्रोता दर्शकहरूलाई यो विषयमा जानकारी गराइसकेका थियौँ। यो खासमा टाइफाइड भने चाहिँ के हो डाक्टर साहब? टाइफाइड हजुरको टाइफोइड फिभर भन्छ, नेपालीमा म्यादे ज्वरो भन्छ। यो चाहिँ साल्मोनेला भन्ने एउटा ब्याक्टेरिया कीटाणुले गराउने इन्फेक्सन हो। अब यसले चाहिँ यो फोहोर दूषित पानी र खानाबाट सर्छ, र यसले मेनली सबभन्दा प्रमुख रूपमा चाहिँ पेट र सानो आन्द्रालाई असर गर्छ। अङ्ग्रेजीमा हामी इन्टेरिक फिभर भन्छौँ। यसले सानो आन्द्रालाई असर गर्ने भएको कारणले यसलाई इन्टेरिक फिभर भनिन्छ। टाइफोइड चाहिँ पहिलेदेखि त्यो स्टप टाइफससँग मिल्न त्यस्तै लक्षणहरू आएर त्यस्तै किसिमले प्रकरण हुने भएकोले यसलाई पहिलेदेखि टाइफोइड फिभर पनि भनिन्छ। टाइफाइड भनेको एउटा दिएको नाम मात्रै हो, भाइरसकै कारणले, यो भाइरसकै कारणले हुने रोग भन्नु मिल्छ। साल्मोनेला भन्ने ब्याक्टेरिया हो है। साल्मोनेला टाइफी भन्छ, साल्मोनेला टाइफी, साल्मोनेला प्याराटाइफी, साल्मोनेला परिवारको ब्याक्टेरियाको पक्कै पनि यो बारेमा त भयो जानकारी हाम्रो श्रोता दर्शकहरूलाई। अनि यो तपाईँले धेरै कुरा त अघि जस्तो खानपिनको कारणले अर्थात् गलत चाहिँ व्यवहारका कारणले हुने त भन्नै सक्नुभएको छ। अनि अब टेक्निकल भाषामा पनि बुझाउने र हाम्रो श्रोता दर्शकहरूले बुझ्ने भाषामा सहज रूपमा अब यो कसरी हुन्छ भन्ने कुरै थाहा पाइसकेपछि त्यसपछि अरू विषयहरू चाहिँ हामीले उठान गर्न मिल्छ। त्यसरी अब केही बुदागत रूपमा भन्दाखेरि अर्थात् या केही बुझ्ने भाषामा भन्दाखेरिमा चाहिँ कसरी हुन्छ डाक्टर साहब यो टाइफाइड चाहिँ सुरु चाहिँ कसरी हुन्छ? यस्तो हुन्छ, अब यो सङ्क्रमण कीटाणुहरू ब्याक्टेरिया, भाइरस, फङ्गस जुनसुकै पनि हाम्रो वातावरणमै हुने कुराहरू हो। अब यो टाइफोइडको कीटाणु चाहिँ हजुरको फोहोर पानी र अब माटो अथवा फोहोर पानी मिसिएको त्यसमा मिसिएको हुन्छ, र त्यो हामीले खाएपछि सर्ने हो। अनि जो बिरामी हुन्छन् उनीहरूको दिशाबाट चाहिँ यो फेरि वातावरणमै पुग्छ है। अब यहाँ अघि मैले भनेको प्रदूषित पानी भन्न खोजेको कुरा यही नै हो। हजुरको कीटाणु, एउटा बिरामीले कीटाणु आफ्नो दिशामा फाल्नुहुन्छ, अनि त्यो कीटाणु भएको दिशाले हाम्रो खाद्य वस्तुहरूलाई दूषित पारिदियो, कन्टामिनेट गर्यो भने चाहिँ अनि त्यो अर्को बिरामीले, अर्को एउटा स्वस्थ मानिसले लिन्छ र उहाँ उसमा लक्षणहरू आउन सक्छ, ऊ पनि इन्फेक्टेड हुन्छ। पक्कै पनि यो खासमा अरू चिज भन्दा पनि जस्तो बाहिरी फिजिकल भन्दा पनि जस्तो दिशा पिसाबबाट चाहिँ दिशाबाट खासमा चाहिँ दूषित पानीमा चाहिँ त्यो पानीमा मिसिएर त्यसबाट चाहिँ खानपिनबाट सर्ने भयो। त्यसो अब यसमा अर्को एउटा ऐतिहासिक कुरा मैले प्रस्ताउन चाहन्छु। टाइफोइड चाहिँ अब मानौ मलाई टाइफोइडको इन्फेक्सन भएको छ, मेरो दिशामा कीटाणु जान्छ। अब मैले आफ्नो हातहरू आफ्नो पर्सनल हाइजिन मेन्टेन गरिनँ भने अनि मैले घरको अरू परिवारको सदस्यहरूलाई खाना बनाएर दिएको छु अथवा यो गरेको छु भने त्यो कीटाणु त्यो खानाबाट अरू परिवारलाई सरिन्छ। यही भएको कारण टाइफोइड म्यारिक भन्ने एउटा लेडी हुनुहुन्थ्यो, उहाँ कुक हुनुहुन्थ्यो।
उहाँलाई इन्फेक्सन भएको थियो, उहाँले चाहिँ यसरी आफ्नो हाइजिन मेन्टेन गर्नु भएन, त्यो कारणले गर्दा उहाँले धेरैलाई सार्नु भएको थियो कि, अनि उहाँको नाम नै टाइफोइड म्यारी भनेर राख्यो। एकदम एकदम यो टाइफाइडको इतिहाससँग पनि पुग्यौँ एकदम धेरै धेरै डाक्टर साहब। यो मैले अपेक्षित भन्दा पनि एक धेरै माथिको चाहिँ मैले ज्ञान हाम्रा श्रोता दर्शकहरूलाई पनि यो जानकारी भयो होला, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि डाक्टर साहब अब यो यसरी हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि यो यसको अब लक्षणहरूतिर हामी प्रवेश गरौँ। यो खासमा चाहिँ जस्तो के लक्षणहरू चाहिँ विशेष गरेर चाहिँ यो टाइफाइडको बिरामी चाहिँ देखिने गर्छ? अब त्यो कीटाणु मानिसको शरीरमा प्रवेश गरिसकेपछि सुरुमै लक्षण आउँदैन। यसको चाहिँ 5 दिनदेखि 21 दिनसम्म, अब बिचको भाग हामीले 7 देखि 14 दिनभित्र चाहिँ लक्षण निस्किने गर्छ। त्यो बिचको टाइमलाई चाहिँ इन्क्युबेसन पिरियड भन्छ। एउटा कीटाणु शरीरमा छिर्यो तर त्यो कीटाणुले लक्षण ल्याउन बाँकी छ, त्यसलाई चाहिँ हामी इन्क्युबेसन पिरियड भन्छौँ। यो चाहिँ 5 दिनदेखि 21 दिनसम्म हुन्छ। सामान्यतया 10 देखि 14 दिनभित्र लक्षणहरू सुरु हुन्छ। अब लक्षणमा प्रमुख लक्षणहरू सबभन्दा पहिला त ज्वरो आउँछ। ज्वरो हजुरको 102 देखि 104 सम्मको ज्वरो आइरहन सक्छ। यो ज्वरो चाहिँ सुस्तरी बढ्दै हुन्छ। अब यो भर्याङ चढाएको छ, सिडी चढाएको छ, स्टेप ल्याडर प्याटर्न भन्छ हामीले, आउँछ फेरि बिस्तारै बिस्तारै मन्द मन्द बढ्दै जान्छ, त्यो हुन्छ एक। अर्को चाहिँ पेट दुख्ने, खान नरुच्ने, वाककी लाग्ने, वान्ता हुने, त्यो हुनसक्छ। अनि सुरुमै भनेको थिएँ आन्द्रामा गएर बस्छ, त्यसको कारणले गर्दा अब धेरैलाई पखाला हुनसक्छ, कसैलाई कब्जियत पनि हुन्छ र टाउको दुख्ने अनि अल्छीपना, आलस्यता हुने, यो लक्षणहरू प्रमुख रूपमा देखिन्छ। अनि अर्को चाहिँ हजुरको मैले अघि भने स्ट्रक टाइफससँग मिल्दोजुल्दो भएर टाइफोइड भनेको, यसले गर्दा चाहिँ रातो रातो बिमिराहरू यहाँ छातीको अगाडिको भागमा आउँछ। त्यसलाई चाहिँ हामी रोज स्पट हो। आजकल चाहिँ त्यस्तो केसहरू त्यो बिमिरा आएको र टाइफोइड ज्वरोको केसहरू चाहिँ कमै देखिएको छ। पक्कै पनि यो तपाईँले एउटा यो मिल्ने जस्तो कुराकानी जस्तो धेरै अरू रोगहरूसँग पनि यसको लक्षणहरू मिल्न सक्छन्, त्यसैले यो कुरा पनि जस्तो अहिले यो लक्षणहरू देखिने बित्तिकै टाइफाइड नै हो भन्न मिल्ने हिसाबले त अब कुनै रोगको पनि त्यसरी यकिन गर्न सकिने त सायद नपनि होला। तर जस्तो यसको लक्षणहरू यो रोगहरू जस्तो त्यो यो लक्षणहरू जस्तो तपसिल जो कुराहरू तपाईँले भन्नुभयो, त्यो लक्षणसँग मिल्दाजुल्दा अन्य जस्तो यो यही भाइरल अरू रोगहरू नै के छन् डाक्टर साहब जस्तो त्योसँग मिल्ने लक्षण भएका चाहिँ? अब यो ज्वरोको धेरै कारणहरू मध्ये टाइफोइड चाहिँ प्रमुख हो, स्पेसली हाम्रो दक्षिण एसिया र चाइना अनि यो इन्डियन सब कन्टिनेन्टमा। अब योसँग मिल्ने अरू सबै ज्वरो ल्याउने इन्फेक्टिभ कन्डिसनहरू जस्तै मलेरिया, डेङ्गी, अब यतातिर चाहिँ धनगढी हाम्रो यो सुदूरपश्चिममा स्ट्रक टाइफस, अनि यो सङ्क्रामक रोगहरू हो नि त यिनीहरू पनि, यिनीहरूसँग बढी नै ज्यादा मिल्छ। र अर्को चाहिँ हजुरको भाइरल इन्फेक्सन्सहरू, अरू भाइरल इन्फेक्सनहरू, सामान्य भाइरल इन्फेक्सनहरूसँग मिल्छ र कहिलेकाहीँ HIV एड्ससँग पनि यसको लक्षणहरू मिल्दोजुल्दो भइरहेको हुन्छ। ल यो कुरा पनि जानकारी भयो। अनि डाक्टर साहब यो अहिले लक्षणको कुराकानी त हामीले गरिसक्यौँ, अनि यो अब मौसमको कुराकानी गरौँ। यो कुन उसमा चाहिँ बढी यसले चाहिँ यो भाइरसले चाहिँ बढी मलजल पाउँछ, अर्थात् बढी फैलिने चाहिँ ब्याक्टेरिया है, साल्मोनेला भन्ने ब्याक्टेरिया है। ब्याक्टेरिया हजुर हजुर। यो ब्याक्टेरियालाई चाहिँ कुन मौसममा चाहिँ बढी चाहिँ फैलिने चाहिँ त्यो वातावरण पाउँछ? अब यो यही गर्मी मौसममा बढी हुन्छ हाम्रो। अब गर्मी मौसममा दूषित पानी, फोहोर पानीहरू, अब पानी पर्छ होइन, पानी तालिएर बसिरहेको हुन्छ होइन, यस्तो हुन्छ। त्यसले अब कति पटक त हाम्रो तरकारीहरू त्यही पानीमा पखालिदिन्छ पसलेहरूले, अनि हामीलाई ल्याएर बेचिदिएको हुन्छ होइन। यो धेरै जसो यो बर्खा र गर्मीमै बढी हुन्छ। त्यस्तो छैन, तर त्यस्तो धेरै छैन, तर समरमा बढी हुन्छ, गर्मीमा बढी तुलनात्मक रूपमा बढी हुन्छ, नत्र सधैँ मौसममा एक किसिमको रिस्क त हुने नै भयो। यो कुराकानी भइसकेपछि फेरि अब गर्मीकै अहिले हामी मौसममा पनि छौँ, फेरि हामीसँग अहिले अर्को भाइरस आयो, यो सँगै कोरोना भाइरस आयो नि त होइन। अब यो कोरोना भाइरससँग सम्बन्धित अब अहिले सबैले यो सामान्य लक्षण देखिने बित्तिकै अस्पताल आउन चाहिँ डराउने किसिमको वातावरण छ र यो भावनाले चाहिँ मैले यो विषयमा अझ बढी डिटेल कुरा के गर्न चाहेँ भन्दा अघि जो तपाईँले भन्नुभयो नि त 7 देखि 14 दिनको पिरियडमा चाहिँ यो बढी चाहिँ यसको ब्याक्टेरियाहरू बढी उत्पादन हुने शरीरभित्र, अनि त्यसपछि चाहिँ 5 देखि 21 दिनमा चाहिँ एकदम बढी चाहिँ आक्रामक हुने भन्ने किसिमको जो तपाईँले कुराकानी राख्नुभयो लक्षण देखिने। अनि यसको पिरियड चाहिँ जस्तो यो आफै रिकभर हुने किसिमको हुन्छ कि यसको अनिवार्य लागिसकेपछि उपचारै गर्नुपर्छ भन्ने कस्तो किसिमको छ रेसियोहरू? उपचार नै गर्नुपर्ने हुन्छ हजुरको। अब साइन्टिफिकली पनि भाइरल ज्वरोहरू चाहिँ
आफै स्वनियन्त्रित हुन्छन्, आफै ज्वरोको औषधि खाए आफै ब्याक्टेरियाहरू चाहिँ कीटाणुलाई मार्नै पर्ने हुन्छ है, औषधि प्रयोग गरेर मार्नुपर्ने हुन्छ। यो घातक पनि छ हेर्नुहोस् है, झन्डै 2.4-2.5% मानिसहरूको बिरामीहरूको मृत्यु पनि भएको छ टाइफोइडकै कारण। टाइफोइड कन्ट्रोल नभएर कम्प्लिकेसनमा गएर त्यो पनि भएको छ। त्यही भएर यसलाई उपचार गर्नु चाहिँ जरुरी छ। पक्कै पनि यो अब टाइफाइडको शङ्का लाग्यो भने आफै भइहाल्ला भनेर बस्नु चाहिँ मिल्दैन, हुँदैन, त्यो मिल्दैन है। अब यो बढ्दै गयो भने अघि मैले जुन लक्षणहरू भने नि, अब ज्वरो र पेटको लक्षण त्यो होइन। यो ज्वरो आएको 1 हप्ता खटिसकेपछि यसले अरू शरीरको अरू अङ्गहरूलाई पनि असर गर्छ है। कलेजो फियो सुनिन्छ, मुटुलाई असर गर्छ, फोक्सोलाई असर गर्छ, इभन दिमागलाई असर गर्छ। बिरामी बेसुरे भएर आउँछ है, बेसुरे भएर आउँछ। त्यही भएर यसलाई उपचार गर्नु चाहिँ जरुरी छ। 1 हप्ताभन्दा बढी लक्षण सुरु भएको 1 हप्ताभन्दा बढी भयो भने यसको अरू शरीरमा फैलिन्छ र 3 हप्ता 4 हप्तासम्म बग्यो भने चाहिँ त्यो जुन आन्द्रामा यो आफू गएर बस्या हुन्छ त्यो आन्द्रालाई घाउ गराएर त्यो आन्द्रा फुट्ने अथवा त्यो आन्द्राको त्यो घाउबाट ब्लिडिङ हुने भएर इमर्जेन्सी तुरुन्त अपरेसन गर्नुपर्ने खालको पेट दुखाइ लिएर पनि आएको घटनाहरू छन्। त्यही भएर यसलाई उपचार चाहिँ गर्नु जरुरी छ। एकदम डाक्टर साहब, पक्कै पनि हाम्रो श्रोता दर्शकहरू जसले सुनिरहनु भएको छ, एउटा एकैछिनपछि हामी यो विषय पनि जोड्दैछौँ कि यो कोरोना भाइरससँग चाहिँ हाम्रो यो ब्याक्टेरियाले चाहिँ जस्तो शरीरमा चाहिँ देखाउने लक्षण र अनि त्यसपछि ब्याक्टेरिया प्रवेश गरिसकेपछि शरीरले देखाउने लक्षण र यो कोरोनाको यो भाइरसले भित्र छिरिसकेपछि चाहिँ देखाउने लक्षणहरूमा चाहिँ के समानता छ यो विषयमा त अहिले हामी कुरा गर्छौँ नै। तर अर्को हाम्रो गाउँघरतिर पनि यो रेडियोहरू अर्थात् यो कार्यक्रमहरू हेर्दै सुन्दै हुनुहुन्छ होला। त्यसैले टाइफाइडको शङ्का लाग्ने बित्तिकै 5 देखि 7 दिनको पिरियडभित्र चाहिँ लक्षण देखिन थाल्ने हुनाले चाहिँ एकदम सचेत हुन भनेर चाहिँ डाक्टर साहबले सुझाइसक्नु भएको छ। डाक्टर साहब, अब यसमा फेरि अहिले अन्तिमतिर म अझ जानकारी हाम्रो श्रोता दर्शकहरूलाई त गराउने नै छु। यो टाइफाइडको यो ब्याक्टेरिया जो भन्नुभयो शरीरभित्र छिरिसकेपछि र यो कोरोना भाइरसको चाहिँ भाइरस छिरिसकेपछि के समान लक्षणहरू देखिने अवस्था छ, के हुन्छ? हजुर, अहिले भइराखेकै त्यही छ है। अब यहाँ यो भेगमा मैले अहिलेसम्म हेरेकोमा म सधैँ कोरोना पेसेन्ट हेर्छु है। अब हाम्रो 5-6 जना यहाँ जहिले भर्ना हुन्छन्, ओपिडीमा पनि 8-10 जना सधैँ हेर्छु। धेरै जसो बिरामी कोरोना नै भएको हुन्छ, कोरोनाकै लक्षण हुन्छ, तर उहाँहरू अब परामर्श नलिएको कारणले होला नजिकैको स्वास्थ्य चौकी या औषधि पसलहरूमा गएर उहाँको क्लिनिकहरूमा गएर सल्लाह लिएर टाइफोइड भयो भन्दै आउनु भएको छ। किन भन्दाखेरि अहिले ठ्याक्कै त्यही भइरहेछ। कोरोना भाइरसको सङ्क्रमणमा पनि ज्वरो आउने, पखाला लाग्ने, पेट दुख्ने भइरहेको छ, अनि टाउको दुख्ने भइरहेको छ। अब यो नै हाम्रो टाइफोइडको पहिलेदेखिको सबैलाई थाहा भइरहेको लक्षणहरू हो। त्यही कारणले यहाँ अलिकति मिसडायग्नोसिस भएको कारणले र उहाँहरूले टाइफोइड भन्दै बस्नुभएको कारणले धेरै बिरामीहरू चाहिँ अलिकति क्रिटिकल फेजमा हस्पिटल आइपुग्नु भएको छ यतातिर। अहिलेको आँकडालाई हेर्दाखेरि चाहिँ लक्षणहरू चाहिँ एकदमै मिल्दोजुल्दो छ। अब टाइफोइडमा खोकी कमै लाग्छ, कोरोनामा अलिक बढी खोकी लाग्छ। टाइफोइडमा खोकी लाग्दै नलाग्ने होइन, लाग्छ। टाइफोइडको बिरामीले पनि खोकी हुन्छ, किनभने अघि भने नि 1 हप्ता कटेपछि त अरू अङ्गलाई छुन्छ, फोक्सोलाई छुयो भने खोकी लाग्छ होइन। अब कोरोनाको चाहिँ अब खोकी अलि बढी हुन्छ टाइफोइडको भन्दा। दुईटैमा सुक्खा खोकी या गहिरो खोकी कस्तो फोक्सो सम्बन्धित एउटै किसिमको सुक्खा खोकी नै हुन्छ दुवैमा होइन। त्यही कारणले अलिकति बिरामीहरूले टाइफोइड भएको हो, कोरोना भएको होइन मलाई भन्दै आउने गर्नु भएको छ ओपिडीमा। पक्कै पनि त्यो पिसिआर गराइसकेपछि त्यो अब टाइफाइड हो या कोरोना हो के हो त्यसपछि थाहा पाइने कुरा हो होइन। पक्कै पनि यो कुरा भयो अनि यो कुरा हामीले जानकारी गराइसकेपछि लक्षणहरू एकदम मिल्दाजुल्दा छन् भनिसकेपछि यस्तो डाक्टर साहब केही त्यस्तो सानतिनो पनि कि जस्तो अब गाउँघरको मान्छेलाई अहिले अस्पताल आउन एकदम गाह्रो भयो हुनाले अहिलेको समयमा सामान्य अवस्थामा यो प्रश्न सोध्नु त्यति उपयुक्त हुन्थेन होला, तर अहिलेको परिस्थितिमा मैले यो दुस्साहस गरेँ कि यो मेडिकल को कुरामा अर्थात् स्वास्थ्यको विषयमा पनि त्यस्तो केही सानोतिनो कीहरू हुन्छ थोरै फरक लाग्ने विषय जस्तो टाइफाइड र यो कोरोनामा यो भयो भनेपछि चाहिँ होइन मलाई टाइफाइड नहोला भन्ने किसिमको अवस्थाहरू के छ त्यस्तो भन्न मिल्छ? सरी, अब छुट्याउने त अब क्लिनिकल नै हो। टाइफोइडको पनि हजुरको डायग्नोसिस क्लिनिकलले हुन्छ अनि हामी सपोर्टिभ जाँचहरू गर्छौँ होइन। अब एउटा यहाँ के याद गर्नु जरुरी छ भने अहिलेलाई अब कोरोना अहिले त हाम्रो समाजमै छ, फैलिसकेकै छ होइन। अब पुष्टि लक्षण भएको व्यक्ति हुनुहुन्छ अनि उहाँसँग भेट भएको, उहाँसँग अब कन्ट्याक्ट भएर अब खोकी बढी लाग्न थाल्यो अनि ज्वरो आयो भने चाहिँ अब
त्यो बढी कोरोना होला होइन। अब टाइफोइड पनि यो समाजमा पहिलेदेखि इन्डेमिक नै छ, यहाँ धेरै मात्रामै टाइफोइड छ होइन। अब लक्षण उस्तै उस्तै छ, भन्न कि साह्रै किटान गरेर भन्न सकिँदैन, तर खोकी बढी हुन्छ अनि ज्वरो चाहिँ अब यो टाइफोइडको ज्वरो बिस्तारै बढ्दै गइरहेको हुन्छ। अघि मैले भने नि अब भाइरल ज्वरो चाहिँ अलि आएपछि त्यो टाइफाइडहरू भाइरलको चाहिँ बढी घट्ने क्रम हुने भयो बिस्तारै समयपछि, टाइफाइडको चाहिँ बढिरहेको हुन्छ। टाइफोइडको बिस्तारै ज्वरो बढ्दै जान्छ। अब कोरोनाको त्यस्तो छैन, अब आएपछि निरन्तर जस्तो आइरहेको छ, तर ठ्याक्क यसरी नै लक्षण मात्रै सुनेर भन्न मिल्ने छैन, बस्न मिल्ने अवस्था छैन। अरू सबै ल्याब परीक्षणहरू मिसाएर चाहिँ गर्न सकिन्छ। अब अर्को कुरा, बिरामीले हिस्ट्री कतिको राम्रोसँग दिनुहुन्छ, उहाँहरूले जे लक्षण गर्नुहुन्छ हामीहरू चाहिँ त्यसको आधारमा सोच्ने हो नि त। अब यहाँ हजुरको कोरोना भयो भनेको त त्यो एकदम होइन, कोरोना त हुन्न मलाई भन्ने खालको सोचाइ छ, उहाँहरूले भनिदिनुहुन्न। डक्टरहरूसँग नि झुट बोल्ने किसिमको कुराकानी चाहिँ कसैले पनि गर्नुहुन्न। एउटा किस्सै पनि छ, डक्टरसँग बोल्या झुटले आफैलाई डुबाउँछ। पक्कै पनि यो हजुरको एउटा मैले थपिहालेँ, टाइफोइडको अब अघि 7 दिनपछि लक्षण बढी सुरु हुन्छ भने नि त। अब कोरोनाको चाहिँ सानो छ, 2 दिनदेखि 14 दिन भन्छ, मिडियन हामीले एभरेज चाहिँ 4-5 दिन राखेको छौँ होइन। अलि ढिलो सुरु हुन्छ टाइफोइडको लक्षण चाहिँ, कोरोनाको अलि छिटो 1-2 दिन छिटो सुरु हुन्छ। यो कुराबाट यसो जस्तो 4-5 दिनसम्म चाहिँ ज्वरो बढी नै रहेछ भनेपछि त्यसपछि त एनी हाउ त्यो गराइ नै हाल्नु पर्यो। यदि कम भइरहेछ भनेपछि कोरोना पनि हुनसक्छ। जस्तो अहिले कोरोनाको बिरामीहरूले पिसिआर नगरेरै पनि धेरै जस्तो अब घरमै बसिरहेको होइन, 4-5 दिनपछि मात्रै त्यो लक्षण देखेको, 4-5 दिनपछि मात्रै चाहिँ अस्पताल अर्थात् पिसिआर गराउन जाने, किनकि बढ्न थाल्यो भने मात्रै जाने किसिमको चाहिँ त्यो कुरा भएको छ। त्यो भए हुनाले चाहिँ यदि यो टाइफाइड कोरोना भाइरसभन्दा तुलनात्मक रूपमा चाहिँ अब यो अहिले सामान्यकरण भएको हुनाले मात्रै चाहिँ हामीलाई टाइफाइड अब सबैले सुने हुनाले त्यति लाग्दै छैन, त्यो कम सर्ने, छिटो ढिलो सर्ने र ढिला लक्षण देखिने हुनाले। तर यो कोरोना भाइरस जत्तिकै शक्तिशाली अर्थात् त्योभन्दा नै बढीको चाहिँ ज्यान गइरहेको चाहिँ टाइफाइडबाट पनि छ भन्ने किसिमको मैले पनि कता हजुर यस्तो छ। अब दक्षिण एसियामा वर्षेनी हजुरको 1,40,00,000 जनतालाई टाइफोइड लाग्छ है, धेरै हो नि त्यो त एकदम धेरै नि। 14 मिलियनमा चाहिँ 1,40,00,000, त्यसमा त्यही 14,000 जतिको डेथ भएको छ, मृत्यु भएको छ होइन। त्यो भएर रोग त पहिलेदेखि थियो होइन, अनि यो कन्ट्रोल पनि भएको छैन कि। टाइफोइड चाहिँ हाम्रो व्यापकै छ अझै पनि। अब सिम्पली चाहिँ छुट्याउन खोज्दाखेरि खोकी बढी अनि स्यासा बढी हुन थाल्यो भने कोरोना होला होइन, नत्र खोकी कम छ भने सुरुको हप्तामा खोकी छैन भने टाइफोइड होला। म खोकीतिरै लैजान्छु, छाती छुवा छ नि त कोरोनाले, छातीमा एटेक गर्यो भने बढी समस्या पनि भइरहेको पनि त्यही त। ठिक छ डाक्टर साहब, अनि यो हाम्रो कोरोनासँग मिल्दाजुल्दा लक्षणको विषयमा पनि कुराकानी गऱ्यौँ र यो फरक कसरी छुट्याउन सकिन्छ एउटा सानो थिन एउटा लाइन भए पनि खोज्ने प्रयास गऱ्यौँ यो अहिलेको कुराकानीबाट। अनि डाक्टर साहब लगभग अब हामी अन्तिमतिर छौँ भनौँ, अब 2-4 मिनट अब तपाईँलाई आफ्नो लागेको विषयहरू पनि होला नि यो अहिलेको यो परिस्थितिमा। अनि यो टाइफाइडको विषयमा मैले केही अब किनकि म यो सेक्टरको मान्छे होइन, तर तपाईँहरूसँग कुराकानी गरेर चाहिँ सुनाउने भनेर चाहिँ प्रयास गरिरह हुनाले मात्रै हो। केही अब टाइफाइडसँग मलाई त्यति धेरै ज्ञान छैन, त्यसैले केही योसँग सम्बन्धित विषयहरू तपाईँलाई सोध्न छुटेको छ भने म त्यो राखिदिनलाई पनि अनुरोध गर्दछु। र अन्य कुराहरू कि अहिलेको परिस्थितिसँग स्वास्थ्य क्षेत्रसँग सम्बन्धित केही कुराहरू तपाईँलाई लागेको विषय छ भने त्यो राखिदिनलाई पनि अनुरोध गर्छु डाक्टर साहब। अब यो टाइफोइडको मैले भने नि एउटा हिस्ट्री हो, अनि अर्को चाहिँ अब क्लिनिकल्ली हामीले असेस गर्ने अनि जाँच गरेर हेर्नु है। अब रगतबाट देखिन्छ त्यो रगतको कोषहरू टोटल काउन्ट WBC काउन्ट भनिन्छ हामी, त्यहाँबाट धेरै थाहा हुन्छ टाइफोइड हो कि होइन एक होइन। अब अर्को चाहिँ कलेजोफियोलाई छुँदाखेरि त्यो पेटको भिडियो एक्सरे गरेर हेरिन्छ त्यो हो। अब यतातिर व्यापक चाहिँ त्यो एन्टिबडी टेस्ट विडाल भन्ने गर्ने चलन छ कि, त्यो चाहिँ WHO र हाम्रो किताब प्लस गाइडलाइन्सहरू जुनसुकै छ यसले चाहिँ त्यसलाई नगर्नु भनेको छ। यहाँ अघि मैले भने जुन टाइफोइड भने सबैको टेस्ट गराइदिन्छ, अस्ति पहिलाको प्रोग्राममा पनि मैले भनेको थिएँ यो टेस्ट पोजिटिभ पनि आउन सक्छ तर टाइफोइड नहुन सक्छ, फल्स पोजिटिभ रिजल्टहरू धेरै आउँछ। अर्को चाहिँ टेस्ट नेगेटिभ आउन सक्छ त्यो टेस्टमा, अनि रोग पनि नभएको हुन्छ त्यो फल्स नेगेटिभ हुन्छ, यो कुराहरू छ है। अब यहाँ वाइडल गरिन्छ, हाम्रो डाक्टर साहबहरूले पनि गर्नुहुन्छ, अब फार्मासिस्टहरूले पनि गरिदिनुहुन्छ, सबैले अहिलेको डाक्टर साहबहरूले पनि गरिदिनुहुन्छ होइन। त्यो गरेर तिमीलाई टाइफोइड भयो भन्ने गर्नुहुन्छ, त्यो चाहिँ होइन, त्यो प्रवृत्ति हटाउन जरुरी छ है, त्यो पठाउनु पर्दैन। WHO को गाइडलाइन्सहरूले
अब इन्फेक्सियस डिजिजको गाइडलाइनहरूले त्यो गरेर टाइफोइडलाई डायग्नोज नगर्नु भनेको छ। त्यो गर्दा मिसगाइड हुन्छ कि मिसगाइड हुन्छ होइन। त्यो गर्यो तिम्रो टाइफोइड छ भनिदियो, त्यो मिसगाइड भयो नि त, होला टाइफोइड। तर त्यो गलत चेकै नगरी एउटा आधारै प्रश्न नभइकन कन्फर्म नभइकन त्यो टेस्टलाई रिलायबल छैन भने त्यो टेस्ट गरेर किन बिरामीलाई सूचना दिने। अनि त्यो गरिन्छ। प्लस अनि आधा एन्टिबायोटिकको डोज एन्टिबायोटिक प्रयोग गरिन्छ, अप्टिमम डोजमा प्रयोग गरिँदैन, अप्टिमम दिनलाई प्रयोग गरिँदैन। त्यो कारणले टाइफोइडको तपाईँको एन्टिबायोटिक रेजिस्टेन्स एकदमै धेरै बढेको छ है। अब चोइस अफ एन्टिबायोटिक एकदम इम्पोर्टेन्ट कुरा हो। पछिलाई अप्ठ्यारो पर्छ, बिरामी हस्पिटल आइसकेपछि के दिने भन्ने। अब दिनुहुन्छ टाइफोइड हो ठिक, तर उपचार कति गर्ने त? सिरियस छैन भने 7 दिन गर्ने, सिरियस छ भने 10 देखि 14 दिन गर्नुपर्ने हुन्छ। यहाँ के छ, आज ट्याब्लेट भोलि सुई लगाइदिन्छ अनि सबै कुरा आधा आधा। त्यो गरेर चाहिँ झन् कम्प्लिकेटेड अवस्थामा पुग्छ है। त्यो चाहिँ अब नगरिदिए राम्रो हुन्छ। स्वास्थ्यमा जोखिम हुने हो। र अरूले अब जस्तो मेडिकल सेक्टरतिरको पनि यदि कोही सुनिरहनु भएको छ भने चाहिँ पक्कै पनि स्वास्थ्य भन्ने विषयमा चाहिँ एकदम सचेत, किनकि अर्कोको स्वास्थ्य पनि स्वास्थ्य नै हो होइन। त्यो भावनाले सचेत भइदिन चाहिँ हामी पनि त्यो पनि अनुरोध गर्छौँ। र डाक्टर साहब, मेरो लगभग अन्तिम प्रश्न भनौँ, अहिले आज हामीले टाइफाइडको यो विषयमा त कुराकानी गऱ्यौँ, केही समस्याहरू अर्थात् अहिलेको केही विषयहरूमा पनि हामीले कुराकानी गऱ्यौँ। र अब अन्तिमतिर भनौँ, यो टाइफाइडलाई चाहिँ रोकथाम गर्नलाई जस्तो सबैभन्दा बढी चाहिँ व्यक्तिले गर्न सक्ने काम र सोसाइटीले गर्न सक्ने काम भनेको के हुनसक्छ यो टाइफाइडलाई चाहिँ पुरा नियन्त्रण गर्नलाई? व्यक्तिगत सरसफाइ हेर्नुहोस्, व्यक्तिगत सरसफाइ नै हो। अलिकति नियम सबैले पालना गर्नु पर्यो। यो धनगढीको मेन बाटो हिँड्नु भएको छ, कतिवटा ठेला हुन्छ त्यहाँ पानीपुरीमा भन्नु त, एउटा गीत बज्छ, एउटा जार हुन्छ, म्याक्सिमम् 20 लिटर पानी होला त्यहाँ, अनि त्यहाँ पानीपुरी र चाटको लाइन हुन्छ। त्यो न त्यो कसैले हात धुन पाउँछ, न त्यो प्लेट्सहरू लान्छ, यसरी नै सर्ने हो कि। अब यो त्यो बेच्न दिनु पर्यो ठिक, तर उसको सफाइ पनि हेर्नु पर्यो। अब खाइदिने पनि त्यस्तै, पसल थाप्ने पनि त्यस्तै होइन। यो व्यक्तिगत सरसफाइ भएन भने त पुग्दैन नि त। मेन चाहिँ त्यही हो। अब मेरो हातमा कीटाणु छ अनि मैले यो हातले कसैले खाएको खाना छोइदियो भने अरूलाई सर्छ भने त मैले आफ्नो सावधानी अप्नाउनु राम्रो हो नि त। गर्नुपर्ने त्यही नै हो होइन, सबैले त्यही नै हो है। अब जमिन मुनिको तरकारीहरू सलादहरू यो चाहिँ राम्रोसँग पखालेर खाने है। अनि आफ्नो पर्सनल सरसफाइ व्यक्तिगत हाइजिन चाहिँ एकदम मेन्टेन गर्ने, त्यही नै हो मैले एउटा मेरो जिज्ञासा उठ्यो डाक्टर साहब, सोधिहालौँ म अझ टाइम। अर्को चाहिँ भ्याक्सिन छ नेपालमा त मैले खासै देखेको छैन केसहरू है। विदेश जानु पर्यो भने चाहिँ हामी यहाँबाट जानु पर्यो भने कहिले कोही देशले चाहिँ खोज्छन् टाइफोइड धेरै भएको देशको जिम्मी नागरिक तिमी भ्याक्सिन लगाएको कार्ड देखाऊ भन्छन्। टाइफोइडको भ्याक्सिन पनि छ। ए टाइफोइडको भ्याक्सिन पनि छ होइन? भ्याक्सिन पनि छ है। नेपालको उसमा चाहिँ नेपालमा मैले धेरै बिरामी देखेको छैन भ्याक्सिन लगाएको लगाएको प्रचलन पनि छैन यहाँ। अब यो कुरा चाहिँ हाम्रो गभर्मेन्टले हेर्नुपर्ने कुरा हो होइन। मुखबाट लिने भ्याक्सिन पनि छ, 4 डोज लगाउनु पर्छ। अर्को चाहिँ सुई लगाउने, सुई एकचोटि मात्रै सुई लगाए पनि हुन्छ। यो पनि छ एउटा रोकथामको लागि हाइजिनमा भ्याक्सिन होइन, भ्याक्सिनको हुने। अनि मेरो यो एउटा जिज्ञासा मनमा उठ्यो डाक्टर साहब, यो जस्तो यो ब्याक्टेरिया यो तापक्रमले मर्ने अर्थात् पकाउँदाखेरिमा मर्ने त्यो किसिमको हुन्छ कि हुँदैन? जस्तो तरकारीको कुरा हुनाले चाहिँ मैले यो जिज्ञासा राखेँ। ए अब त्यो चाहिँ तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो है। अब मलाई लाग्दैन म यो प्रोग्रामबाट त्यो बुझाउन सक्छु होइन। अब यो कतिपय ब्याक्टेरियाहरू चाहिँ कुनै टेम्परेचरमा आफै निष्क्रिय हुन्छन्, इनएक्टिभ हुन्छन् होइन। कतिपय चिसोमा इनएक्टिभ हुन्छन्, कतिपय माथिको हायर टेम्परेचरमा इनएक्टिभ हुन्छन् होइन। अब तर उमालेर यो मर्ला नमर्ला यो चाहिँ अब यो प्रोग्रामको स्कोप भन्दा बाहिर पर्छ है। त्यही त क्याटेगोरीहरू भाइरसको त्यो ब्याक्टेरियाको धेरै हुने भावनाले एक्ज्याक्ट यही नै हुन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था हुँदैन। ठिक छ डाक्टर साहब, यति कुराकानी भयो र अब लगभग भन्दा पनि अब अन्तिमतिर नै छौँ। अब केही त्यस्तो व्यक्तिगत कुराकानी, अब जस्तो एज अ तपाईँ डक्टरको रूपमा त अहिले हामीले टाइफाइडको विषयमा कुराकानी गऱ्यौँ, अनि त्यो विषयमा चाहिँ तपाईँले विचार राख्नुभयो अर्थात् तपाईँको त्यो ज्ञानको कुराकानी भयो, त्यो राख्नुभयो। केही अन्तिममा अब व्यक्तिगत कुराकानी केही त्यस्तो भन्नुपर्ने छ हाम्रो श्रोता दर्शकहरूलाई पनि त्यो राख्नु? इन्फेक्सन अब ज्वरो ल्याउने कुनै पनि इन्फेक्सन, चाहे त्यो भाइरस होस् ब्याक्टेरिया होस्, यसलाई चाहिँ खेलसाचीको रूपमा नसोच्छौँ है। आफूलाई आफ्नो नजिकको संस्थामा गएर परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ है। आधा उपचार भयो भने त्यो भन्छ नि कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा, त्यस्तै नै हो। आधा उपचार भनेको त्यो राम्रो हुँदैन। पछि बिरामीलाई कम्प्लिकेसनको फेज गयो भने जस्तो ठाउँमा पुग्दा पनि
उपचार गर्न डक्टरलाई प्लस बिरामीलाई सब दुइटैलाई गाह्रो पर्छ। त्यही भएर ज्वरो लगायतका अन्य लक्षणहरू हुँदा केही नहोला, आफै निको होला, भाइरल ज्वरो भने आफै निको होला, तर एकचोटि परामर्श लिएर उपचार गराउँदा राम्रो हुन्छ। एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब। अब यो कुराकानीहरू भयो, अब 2-4 मिनट छ, म एक दुईवटा केही त्यस्तो कसैले सोधेको छ भने त्यो विषय हेर्छु र त्यो सोध्छु, नत्र भने हामी छुट्टिनुपर्छ। कुनै दिन अर्को दिन अझ यो विषयमा चाहिँ लगायतको अन्य विषयहरूमा चाहिँ हामी छलफल गर्नेछौँ। त्यसको लागि चाहिँ त्यस्तो तपाईँको समय जुन हिसाबले अहिले पनि मिलाइदिनु भयो, त्यो पछिको समय पनि तपाईँको यो किसिमको साथ सहयोग मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। म कमेन्ट हेर्दैछु, सबैभन्दा ठुलो हृदयका हात रोग नेपालको वर्तमान राजनीतिको रहेको छ भनेर चाहिँ म योसँग सम्बन्धित कमेन्टहरू हेर्दैछु डाक्टर साहब। छैन, कसैको यस्तो किसिमको जिज्ञासा केही पनि छैन। धेरै धेरै धन्यवाद डाक्टर साहब, अहिलेको यो महत्त्वपूर्ण समय चाहिँ उपलब्ध गराइदिनु भयो। हस्पिटल बाटैमा, अब हस्पिटलको अहिलेको तपाईँको फेरि ड्युटीको टाइम रहेछ, यस्तो महत्त्वपूर्ण समयमा पनि हामीलाई समय उपलब्ध गराएर धेरै ठुलो गुण लगाउनु भएको छ। पक्कै पनि हाम्रो श्रोता दर्शकहरूले पनि यो किसिमको जानकारी लिएर तपाईँप्रति कृतज्ञ चाहिँ रहनु नै हुनेछ। धेरै धेरै धन्यवाद डाक्टर साहब। र तपाईँहरूको अहिलेको यो परिस्थितिमा जुन हिसाबले अगाडि फ्रन्ट लाइनमा उभिएर काम गरिरहनु भएको छ, तपाईँहरू सबैको चाहिँ स्वास्थ्य एकदम सही रहोस्, हामी यही प्रार्थना गर्छौँ। र कुनै दिन दोस्रो दिन अझ अरू विषयहरूमा चाहिँ छलफल र यसै विमर्श गर्न पाइयोस् भन्ने एक किसिमको चाहिँ शुभेच्छा प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा होस् डाक्टर साहब। हस् हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। श्रोता दर्शकबिन, आजको हामी प्रभात विमर्शमा डाक्टर अनिल ढकालजीसँग हामीले कुराकानी गऱ्यौँ। टाइफाइडको विषयमा चाहिँ कुराकानी गऱ्यौँ, टाइफाइडको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँको कल अबको समयमा भने हामी लिन नसक्ने अवस्थामा छौँ। तपाईँले पहिले पनि मैले जानकारी गराइसकेको थिएँ, यदि कुनै पनि त्यस्तो किसिमको जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ भनेर भनेको थिएँ। तपाईँको जिज्ञासा नआइसकेपछि हामीले आजको कार्यक्रमबाट लगभग अब चाहिँ छुट्टिनुपर्ने हुन्छ। कस्तो लागिरहेको छ कार्यक्रमहरू, केही सुधार केही गर्नुपर्ने छ भने 091-410-216 को बाटोमा चाहिँ तपाईँले कार्यक्रममै आएर पनि यो किसिमको जानकारी गराउन सक्नुहुन्छ भने 98-63-25-87-77 मा चाहिँ तपाईँले मलाई व्यक्तिगत रूपमा चाहिँ यो किसिमले चाहिँ गरौँ भन्ने किसिमको तपाईँले जानकारी, त्यस्तो केही बढी चाहिँ लाभदायक हुने केही यो कार्यक्रमबाट हामीले गर्न सक्ने केही काम छ भने त्यो पनि तपाईँ मलाई जानकारी गराइदिन सक्नुहुन्छ। अहिलेको समयसम्म तपाईँले यो कार्यक्रम 1 घन्टासम्म लगभग भनौँ हामीलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, पक्कै पनि तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई प्रविधिबाट मजाको साथ दिइरहनु भयो हाम्रो राजेशजीले, त्यसै गरेर चाहिँ सुनिलजीले, पक्कै पनि उहाँहरू दुवैप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ।